प्रस्तुत छ 2077 साल जेठ 18 गते आइतबारको दैनिक राशिफल। आदरणीय दर्शक मित्रहरु, हाम्रो यस जीजीटीभी इन्टरटेनमेन्ट च्यानलको प्रस्तुति आजको राशिफलमा यहाँहरुलाई हार्दिक स्वागत छ। म प्रस्तोता गोविन्द भण्डारी तपाईहरुको सामु उपस्थित भइसकेको छु आजको दैनिक राशिफल लिएर। दर्शक मित्रहरु, तपाई हामीलाई कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर यस ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला र तपाईलाई हाम्रो यस प्रस्तुति कस्तो लाग्दैछ त्यसको बारेमा पनि जानकारी दिनु होला। तपाई हाम्रो यस च्यानलमा आज पहिलो पटक जोडिनु भएको छ भने कृपया हाम्रो यस जीजीटीभी इन्टरटेनमेन्ट च्यानललाई सब्स्क्राइब गरेर साथ दिनु होला र सँगै आउने बेल आइकनमा क्लिक गरेर नोटिफिकेसन पनि अन गरिदिनु होला। यही अनुरोध गर्दै लाग्दछु आजको प्रस्तुतितर्फ। प्रस्तुतिको सुरुमा रहेको छ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2077 साल जेठ महिनाको 18 गते आइतबार, तदनुसार ईस्वी सम्वत 2020 मे महिनाको 31 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, चन्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्षको नवमी तिथि, दिवा 2:50 रहनेछ भने त्यसपछि दशमी तिथि रहनेछ, नक्षत्र उत्तर फाल्गुनी, रात्रि 12:52 त्यसपछि हस्ता रहनेछ, विष्कुम्बादी योगमा वज्रयोग, दिवा 2:46 त्यसपछि सिद्धि रहनेछ, आनन्दादी योगमा मित्र, करण तौतिल, रात्रि 1:38 त्यसपछि वणिक रहनेछ, श्री सूर्य वृष राशिमा, चन्द्रमा सिंह राशिमा, बिहान 8:04 त्यसपछि कन्या राशिमा रहनेछ, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ हरियो, बारसुल पश्चिम दिशा, कालराहु उत्तर दिशामा, सूर्योदय बिहान 5:11 भयो भने सूर्यास्त 6:53 हुनेछ। आज धुम्रपान रहित दिवस रहेको छ। आजको लागि अशुभ समयमा राहुकाल बेलुका 5:10 साँझ 6:53 रहनेछ भने यमगण्डकाल पूर्वाह्न 10:19 दिवा 12:02 रहनेछ। आजको लागि शुभ समय, शुभ समयको सुरुमा रहेको छ चर समय बिहान 6:53 8:36 त्यसपछि रहेको छ लाभ समय बिहान 8:37 10:19 शुभ समय दिउँसो 1:45 3:28 शुभ समय पुनश्च साँझ 6:53 8:10 अमृत समय बेलुका 8:11 9:28 चर समय बेलुका 9:29 10:45 रहनेछ। आजको लागि तपाईँले कुनै काम कार्य गर्दै हुनुहुन्छ भने पूर्व वा दक्षिण दिशा फर्किएर गर्नु शुभ हुनेछ। आजको लागि शुभ रङ आकाशी निलो र रातो रङ रहेको छ भने मेषदेखि मिनसम्मका 12 राशि हुने व्यक्तिले माथि बताइएको कुरालाई यादमा राखेर कार्य आरम्भ गर्दा सफलता मिल्ने ज्योतिषीय मान्यता रहेको छ। विशेष कारण परेर अपरझट जुनसुकै दिशाको यात्रा गर्नुपर्दा आजको दिनमा घिउ खाएर यात्रामा निस्किनु शुभ मानिन्छ। माथि बताइएको सम्पूर्ण समय नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्गलाई आधार बनाई तयार पारिएको छ। त्यसकारण कम्तीमा 15 मिनटको समयलाई छोडेर बिचको समयलाई लिनुहोला, शुभ फल मिल्नेछ। आज जन्मिने शिशुको बिहान 8:04 सिंह राशि रहन्छ भने त्यसपछि कन्या राशि रहन्छ। जन्म ठाउँ अनुसार नामाक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय र जन्मस्थान कमेन्ट गर्नुहोस्, शिशुको नामाक्षर बताइनेछ। यससँगै आजको लागि पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। दर्शक मित्रहरू, तपाईँ हामीलाई कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर यस ठाउँबाट भनेर लेखिदिनु होला। हाम्रो यस च्यानलमा आज पहिलो पटक जोडिनु भएको छ भने हाम्रो प्रस्तुति कस्तो लाग्दैछ तपाईँलाई त्यसको बारेमा नि प्रतिक्रिया दिनुहोला र कुनै पनि सुधार्नुपर्ने कुराहरू छन् भने तपाईँले त्यसमा यस्तो कुराहरू सुधार्नु होला भनेर लेखिदिनु होला र हाम्रो यस प्रस्तुति सुरुबाट अन्तिमसम्म हेरेर के कस्तो छ, कमी कमजोरी राम्रो के छ, सबै कुरा निहालेर हामीलाई मार्गदर्शन दिनुहोला। हाम्रो यस च्यानलमा आज पहिलोपटक जोडिनु भएको छ र हामीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने पनि तपाईँले हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला र सँगै आउने बेल आइकनमा क्लिक गरेर नोटिफिकेसन पनि अन गर्नुहोला, जसको माध्यमबाट तपाईँलाई हाम्रो प्रत्येक कार्यक्रमहरूको नोटिफिकेसनबाट जानकारी प्राप्त हुनेछ र तपाईँले कुनै पनि हाम्रो सामग्रीहरू छुटाउनु पर्ने हुँदैन। यो सानो जानकारी र अनुरोधसँगै अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा रहेको छ मेष राशि। एडिस मेष राशि।
मेष राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईलाई आजको दिनमा दोधारेपनले गर्दा सही कार्यमा अगाडि बढ्न नसकिएला। मानसिक चिन्तापीड थपिनेछ। अधिक दौडधुपका कारण स्वास्थ्य कमजोर बन्नेछ। नवीन स्थानको भ्रमण त्यति उपयुक्त देखिन्न। अध्ययन अध्यापन क्षेत्रमा जोड दिनुपर्नेछ। आर्थिक पक्षमा भने सामान्य प्रगति नै हुने सङ्केत देखिन्छ, तर नवीन लगानी भने उचित देखिन्न। उठ्न बाँकी रकमलाई पहल गर्दा उठाउन सकिनेछ। कुनै पनि कार्यको आरम्भ गर्नुपर्दा मान्यजनको साथ समर्थन लिएर कार्य गर्नु सफल भइनेछ। तपाईँले आजको दिनमा दृढ भएर कार्य गर्नुहोला भने कुनै पनि कार्यलाई हेलचेक्र्याए भने नगर्नुहोला। मेष राशि हुने तपाईँलाई सदैव राशि स्वामी मङ्गल, शुभ रङ गाढा रातो, शुभ राशि मिथुन र कुम्भ, शुभ अङ्क 3 र 11, इष्टदेव लक्ष्मीनारायणको युगल जोडी, मन्त्र ओम लक्ष्मीनारायण नमः, दैनिक बिहान 8 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ वृष राशितर्फ। वृष राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँलाई आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा प्रगतिकारक समय रहेको छ। कलात्मक कार्यको प्रशंसा हुनेछ। घरमा नयाँ चहल पहल छाउनेछ। मनोरञ्जनात्मक यात्राको सम्भावना समेत देखिन्छ। प्रतिस्पर्धात्मक काम कार्यमा प्रतिस्पर्धीलाई पछि पार्दै अघि बढ्ने समय रहेको छ भने व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि सोचे अनुरूप सफलता मिल्नेछ। मानसिक क्षमताको वृद्धि विकास हुनेछ। समग्रमा तपाईँको आजको दिन शुभ नै रहने देखिन्छ। तपाईँले आजको दिनमा धैर्यताका साथ कार्यलाई अगाडि बढाउनु होला भने हतारमा निर्णय भने नलिनुहोला। वृष राशि हुने तपाईँलाई सदैव राशि स्वामी शुक्र, शुभ रङ घिउ रङ र निलो रङ, शुभ राशि कर्कट र मीन, शुभ अङ्क 4 र 12, इष्टदेव विराट स्वरूप नारायण भगवान्, मन्त्र ओम विश्वरूपाय नमः, दैनिक बिहान 7 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ मिथुन राशितर्फ। मिथुन राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँलाई आजको दिनमा उचित प्रकारको मान सम्मान नपाउँदा खिन्नता हुनेछ। चिन्ताजनक समाचारले पीर थपिनेछ। सञ्चित धन रकमको नाश हुनेछ। नजिकका व्यक्तिसँग नै विवाद पर्न सक्छ, सजग रहनुहोला। अरूको भर विश्वासमा बस्दा महत्त्वपूर्ण अवसर गुम्न सक्छ। संयम रहनु आवश्यक देखिन्छ। नवीन कार्य थाल्नु या टाढाको यात्रामा निस्किनु उचित देखिन्न। आजको दिनमा कुनै नवीन काम कार्यमा निस्किनु पूर्व अथवा काम कार्य सुरु गर्नु पूर्व तपाईँले ओम देव्यै नमः भन्ने मन्त्र 23 पटक उच्चारण गरेर कार्यमा निस्किनु भयो भने शुभ फल मिल्नेछ। तपाईँले आजको दिनमा मान्यजनको सेवा गर्नुहोला भने आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नुहोला। मिथुन राशि हुने तपाईँलाई सदैव राशि स्वामी बुध, शुभ रङ हरियो, शुभ राशि मेष र सिंह, शुभ अङ्क 1 र 5, इष्टदेव शङ्ख चक्रधारी विष्णु भगवान्, मन्त्र ओम केशवाय नमः, दैनिक बिहान 14 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कर्कट राशितर्फ। कर्कट राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँलाई आजको दिनमा सहयोगीहरूको उचित रूपमा साथ समर्थन मिल्नेछ। नवीन ज्ञानले गर्दा दैनिक काम कार्यमा समेत सहजताको अनुभव हुनेछ। रमाइलो यात्राको सम्भावना बलियो रहेको छ। थालेका अधिकांश कार्यले उचित स्थान पाउनेछन् भने मानसिक क्षमतामा समेत वृद्धि विकास हुनेछ। पराक्रम बढेर जानेछ। आत्मबल आत्मविश्वास थपिनेछ। समग्रमा तपाईँको आजको दिन कुनै पनि कार्यको आरम्भ गर्नु उपयुक्त देखिन्छ। तपाईँले आजको दिनमा नवीन लगानी गर्नु राम्रो छ भने कुनै पनि प्राप्त गरेका अवसरहरूलाई नछोड्नु नै उपयुक्त हुन्छ। कर्कट राशि हुने तपाईँलाई सदैव राशि स्वामी चन्द्रमा, शुभ रङ सेतो, शुभ राशि वृष र कन्या, शुभ अङ्क 2 र 6, इष्टदेव वर्मा विष्णु र महेश्वर, मन्त्र ओम सन्याय हरिण्य रूपाय नमः, दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ सिंह राशितर्फ। सिंह राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँलाई आजको दिनमा व्यावसायिक व्यक्तिहरूका लागि भने विशेष लाभकारी समय रहेको देखिन्छ। सहमति र सहकार्यको वातावरण बन्नेछ। नवीन मित्र बनाइनेछ। साझेदारी काम कार्यबाट लाभ मिल्नेछ भने आर्थिक उपार्जनका कार्य थालिनेछ। अध्ययनमा रुचि बढ्नेछ। अचल सम्पत्ति जोड्ने योग रहेको छ। बन्धु बान्धवसँगको रमाइलो जमघट नहोला भन्न सकिन्न भने सही समयको उचित लाभ उठाउनुहोला। तपाईँले आजको दिनमा धन सञ्चयमा जोड दिनुहोला भने
अरुको विश्वासमा गोपनीयता भंग नगर्नु होला। सिंह राशि हुने तपाईलाई सदैव राशि स्वामी सूर्य, शुभ रंग गुलाबी र हल्का रातो, शुभ राशि तुला र मिथुन, शुभ अंक 3 र 7, इष्टदेव भगवान श्रीकृष्ण, मंत्र ओम बालमकुंदाय नमः, दैनिक बिहान 14 पटक जप गर्नुहोस्, लाभ मिल्ने छ। अब लागौं कन्या राशि तर्फ। वर्गो कन्या राशि। कन्या राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईलाई आजको दिनमा विपक्षीहरू पनि मेलमिलापको वातावरणमा आउँदा कार्य सम्पादन गर्न सजिलो हुनेछ। भौतिक सुख सुविस्ताका साधनहरू जुट्ने छन्। समाजमा बेग्लै पहिचान स्थापित गर्न सकिनेछ। पहिलेदेखि केही स्वास्थ्यमा समस्या भए पनि सुधार भएर जाने समय रहेको छ। नवीन स्थानको भ्रमण समेत नहोला भन्न सकिन्न भने सकारात्मक सोच विचारले गर्दा थालेका अधिकांश कार्यले पूर्णता पाउनेछन्। समग्रमा तपाईँको आजको दिन शुभ फललाई नै रहेको देखिन्छ। तपाईँले आजको दिनमा विशिष्ट व्यक्तिसँग मित्रता कायम गरेर चिन्तापिरलाई छोडेर अगाडि बढ्नुहोला, तपाईँको दिन शुभ रहनेछ। कन्या राशिले तपाईँलाई सदैव राशि स्वामी बुध, शुभ रङ हरियो, शुभ राशि वृश्चिक र कर्कट, शुभ अङ्क 4 र 8, इष्टदेव पिताम्बरधारी विष्णु भगवान, मन्त्र ओम परमात्माने नमः, दैनिक बिहान 9 पटक जप गर्नुहोस्, शुभ फल मिल्नेछ। अब लागौँ तुला राशितर्फ। लिब्रा तुला राशि। तुला राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँलाई आजको दिनमा अरू व्यक्तिको भर विश्वासमा बस्दा व्यवसायमा घाटा बेहोर्नु पर्नेछ। व्यर्थको कार्यमा समय बित्नेछ। स्वास्थ्यमा 81 समस्या देखिन सक्छ। स्वास्थ्यको विशेष ख्याल पुर्याउनु होला। अनावश्यक खर्च थपिनेछ। गलत व्यक्तिको सङ्गतले गर्दा नकारात्मक कार्यमा सहभागी भइएला। सजग रहनु आवश्यक देखिन्छ। कष्टकर परिस्थितिको सामना गर्नुपर्नेछ भने आजको दिनमा कुनै पनि कार्यको थालनी गर्नु पूर्व ओम सरस्वत्यै नमः भन्ने मन्त्र 21 पटक उच्चारण गरेर कार्यमा निस्किनुहोस्, शुभ फल मिल्ने देखिन्छ। तपाईँले आजको दिनमा साथीभाइको अथवा अरू नै कुनै व्यक्तिको लहै लहैमा खर्च नगर्नु होला भने, कुनै पनि ठाउँमा नवीन लगानी गर्नु छ भने आजको दिनमा नगर्नु होला। तुला राशि हुने तपाईँलाई सदैव राशि स्वामी शुक्र, शुभ रङ घिउ रङ र निलो रङ, शुभ राशि धनु र सिंह, शुभ अङ्क 5 र 9, इष्टदेव श्रीराम, मन्त्र ओम रामचन्द्राय नमः, दैनिक बिहान 11 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ वृश्चिक राशितर्फ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँलाई आजको दिनमा आत्मसन्तुष्टि मिल्नेछ। विशेष गरी आर्थिक पक्षमा उपलब्धिकारक समय रहेको छ भने आफन्तजनसँग रमाइलो भेट जमघट हुने योग रहेको छ। व्यापार व्यवसायबाट उचित लाभ मिल्नेछ भने श्रम मार्गमा लाग्नेहरूका लागि पनि आजको दिन लाभकारी रहेको छ। आम्दानीका नयाँ बाटोहरू फेला पर्नेछन् भने पढाइ लेखाइमा मन जानेछ। मनोरञ्जनात्मक समारोहमा सहभागी भइनेछ। समग्रमा तपाईँको आजको दिन शुभ नै रहेको देखिन्छ। तपाईँले आजको दिनमा साथीभाइको सरसहयोग लिएर कार्य गर्नुहोला भने एकल निर्णय नलिनुहोला। वृश्चिक राशिले तपाईँलाई सदैव राशि स्वामी मङ्गल, शुभ रङ गाढा रातो, शुभ राशि मकर र कन्या, शुभ अङ्क 6 र 10, इष्टदेव श्रीहरि, मन्त्र ओम जानकी रामाय नमः, दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ धनुराशितर्फ। सेजिटेरियस धनुराशि। धनुराशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँलाई आजको दिनमा अघिदेखि रोकिएका काम कार्यले स्थान पाउनेछन् भने नवीन कार्यको प्रस्ताव समेत आउने देखिन्छ। विशेष कार्यमा अतिथिको सत्कार पाइनेछ भने मानसिक क्षमतामा वृद्धि विकास भएर जानेछ। तपाईँको आजको दिनमा कर्मभाव खुलेको छ। मान्यजनको उचित रूपमा साथ समर्थन पाइनेछ भने नवीन ज्ञान ग्रहण गर्ने समय रहेको छ। आर्थिक पक्षमा सुधार हुने खालको समय छ भने सही समयको उचित लाभ उठाउनु पर्नेछ। तपाईँले आजको दिनमा बुद्धिमत्ता ढङ्गले कार्यलाई अगाडि बढाउनु होला भने अनावश्यक कार्यमा समयलाई खर्च भने नगर्नुहोला। धनुराशि हुने तपाईँलाई सदैव राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ राशि तुला र कुम्भ, शुभ अङ्क 7 र 11, इष्टदेव शेषशायी श्री विष्णु भगवान्, मन्त्र ओम भगवते नमः, दैनिक बिहान 12 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ मकर राशितर्फ। क्याप्रिकॉर्न मकर राशि। मकर राशिले जति पनि व्यक्ति हुनुहुन्छ तपाईँलाई आजको दिनमा अपरिचित व्यक्तिको साथ समर्थन मिल्नेछ। त
तर नवीन लगानी भने आजको दिनमा त्यति उपयुक्त देखिन्न। सद्बुद्धिको प्राप्तिको योग रहेको छ। सामान्य झन्झट र परेशानी आइलाग्नेछ। नोकरीमा समेत अब्जसको सामना गर्नुपर्नेछ भने नयाँ सिप सिक्ने अवसर मिल्नेछ। व्यावसायिक व्यक्तिका लागि भने दिन लाभकारक नै रहेको देखिन्छ। प्रत्येक काम कार्य गर्नु अघि पूर्व तयारीका साथ लाग्नुहोला। तपाईँले आजको दिनमा परोपकारी कार्य गर्नुहोला भने अल्छीपनालाई त्यागेर अगाडि बढ्नुहोला। मकर राशिले तपाईँलाई सदैव राशिस्वामी शनि, शुभ रङ कालो रङ, शुभ राशि मीन र वृश्चिक, शुभ अङ्क 8 र 12, इष्टदेव बटुवामन, मन्त्र ओम उपेन्द्राय नमः, दैनिक बिहान 10 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कुम्भ राशितर्फ। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँलाई आजको दिनमा आफ्नै भन्नेले समेत धोका दिन सक्छन्। अरूको भरविश्वासमा नपर्नुहोस्। लय लयमा लाग्दा अनावश्यक खर्च थपिन सक्छ। गोपनीयता बाहिरिँदा दैनिक काम कार्यमा समेत समस्या आइलाग्नेछ। मान सम्मानमा आघात पुग्ने देखिन्छ। थालेका अधिकांश कार्यहरू अपुरै रहलान्। बोली केही कारण विवादमा परिन सक्छ। सजग रहनु आवश्यक देखिन्छ। कुनै पनि कार्यमा निस्किनु पूर्व ओम सिद्ध्याय नमः भन्ने मन्त्र 18 पटक उच्चारण गरेर निस्किनुहोस्, शुभ फल मिल्नेछ। आजको दिनमा तपाईँले दैनिकी कार्यहरूलाई जोड दिनुहोला भने कठोर व्यवहार, कठोर बोली नगर्नुहोला। आजको दिनमा कसैसँग पनि कठोर व्यवहार र कठोर बोली भने नगर्नुहोला। कुम्भ राशिले तपाईँलाई सदैव राशिस्वामी शनि, शुभ रङ कालो रङ, शुभ राशि मेष र धनु, शुभ अङ्क 1 र 9, इष्टदेव गाईसहित श्री वेणुगोपाल, मन्त्र ओम गोपाल गोविन्दाय नमः, दैनिक बिहान 17 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ मीन राशितर्फ। मीन राशिले जति पनि व्यक्ति हुनुहुन्छ तपाईँलाई आजको दिनमा पारिवारिक मेलमिलापको वातावरणले गर्दा काम गर्न सहज हुनेछ। समय तपाईँको शुभ रहेको छ। विशेष कार्यको आरम्भ हुनेछ भने घरमा नयाँ चहल पहल छाउनेछ। आत्मसन्तोष मिल्नेछ। नाम र दाम दुवै कमाउने समय रहेको छ। तपाईँको काम गर्ने कलाले प्रशंसकहरू बढ्नेछन् भने विपरीत लिङ्गीको सहयोगले थालेका अधिकांश काम कार्यहरूले पूर्णता पाउनेछन्। समग्रमा तपाईँको आजको दिन विशेष शुभ फलदायी रहेको देखिन्छ। तपाईँले आजको दिनमा नवीन काम कार्य थाल्नुहोला भने अरू व्यक्तिजनहरूप्रति कुनै शङ्काको भाव राखेर भने नहेर्नुहोला। मीन राशिले तपाईँलाई सदैव राशिस्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ राशि वृष र मकर, शुभ अङ्क 2 र 10, इष्टदेव श्रीकृष्ण, मन्त्र ओम रथाङ्ग चक्राय नमः, दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। दर्शक मित्रहरू, यो त थियो आजको राशिफल। तपाईँलाई के कस्तो थियो आजको राशिफल, के कस्तो छ आजको तपाईँको दिन, यसको बारेमा तपाईँले जानकारी लिइसक्नुभयो। तपाईँको आजको दिन कुण्डली अनुसार तपाईँको आजको दिन नराम्रो भनिएको छ र पनि तपाईँलाई कुनै पनि कामकृत्यलाई अगाडि बढाउनु पर्नेछ भने तपाईँले हामीले यस कार्यक्रमको सुरुमै बताइएको शुभ लाभ अमृत समयलाई ख्यालमा राखेर आजको दिनमा गर्नुपर्ने काम कार्यको सेड्युल बनाएर त्यही सेड्युल अनुसारमा नै तपाईँले आफ्नो काम कार्यलाई अगाडि बढाउनु भयो भने, कामकृत्यलाई अगाडि बढाउनु भयो भने तपाईँलाई अवश्य पनि शुभ फल मिल्नेछ। दर्शक मित्रहरू, तपाईँ हामीलाई कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ, कृपया तल रहेको कमेन्ट बक्समा गएर यस ठाउँबाट हेर्दैछु भनेर लेखिदिनु होला। र तपाईँले आज हामीलाई पहिलोपटक हेर्दै हुनुहुन्छ अथवा पहिलेबाटै हेर्दै आउनु भएको थियो हाम्रो प्रस्तुतिहरू, त्यसको बारेमा पनि जानकारी दिनुहोला भने तपाईँ आज हामीसित पहिलोपटक जोडिनु भएको छ र अहिलेसम्म पनि हाम्रो यस जिजिटिभी इन्टरटेन्मेन्ट च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो यस जिजिटिभी इन्टरटेन्मेन्ट च्यानललाई सब्सक्राइब गरिदिनुहोला र सँगै आउने बेल आइकनमा क्लिक गरेर नोटिफिकेसन पनि अन गर्नुहोला, जसको माध्यमबाट तपाईँलाई हामीले प्रस्तुत गरेका प्रत्येक भिडियोहरू सर्वप्रथम तपाईँ सामु जानेछ र तपाईँले हेर्न पाउनुहुनेछ र कुनै पनि ज्ञानवर्धक भिडियोहरू तपाईँले छुटाउनु पर्ने हुँदैन। तपाईँलाई हाम्रो प्रस्तुतिहरू के कस्तो लाग्दैछ, केही कमी कमजोरी भएदेखि तलको कमेन्ट बक्समा गएर यस्तो कमी कमजोरी भयो आगामी दिनमा सुधार्नु होला भनेर लेखिदिनु होला। हामी प्रत्येक कमेन्ट पढ्नेछौँ, रिप्लाई पनि गर्नेछौँ र तपाईँले भने बमोजिमका कार्यक्रमहरूलाई अगाडिका दिनहरूमा सुधार्दै ल्याउने पनि छौँ
र तपाईलाई कुनै पनि ज्योतिषीय जानकारी सम्बन्धीका कुनै पनि कार्यक्रम ल्याइदिए हुन्थ्यो, यस्तो खालको कार्यक्रमहरू बनाइदिए हुन्थ्यो भन्ने लागेको छ भने कृपया कमेन्ट बक्समा गएर यस्तो खालको कार्यक्रम बनाइदिनुहोस् भनेर लेख्नु होला। हामी त्यस विषयमा सोच विचार गरेर तपाईँले भने अनुरूपका कार्यक्रमहरू पनि ल्याउने प्रयास गर्नेछौँ। यससँगै आजको लागि हाम्रो कार्यक्रमको अन्तमा तपाईँलाई हाम्रो यस कार्यक्रम कस्तो लागिरहेको छ कमेन्ट बक्समा गएर लेखिदिनु होला र हाम्रो यस जिजिटिभी इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र सँगै आउने बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन पनि अन गर्नुहोला। यति अनुरोध गर्दै म आजको कार्यक्रम प्रस्तुता गोविन्द भण्डारी तपाईँहरूको सामुबाट बिदा चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हामीलाई माया गर्दै गर्नुहोस्। हस्त, नमस्कार। We'll be right back.